रविन्द्र अधिकारी जी आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनुको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। स्थानीय सरकार र सार्वजनिक शिक्षा विषय आदरणीय प्राध्यापक डाक्टर विद्यनाथ कोइराला, प्राध्यापक मन प्रसाद वाग्ले सर, ठाकुर गेरीजी, मैले अत्यन्त सम्मान गर्ने मेरा आदरणीय गुरुहरू, विद्यार्थी नेता साथीहरू, सबै यस विषयमा चासो राख्ने सबै साथीहरू, यहाँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। म यसै पनि अहिले भन्न मिल्ने गरी अलिक व्यस्त मान्छे कार्यपत्र लेख्ने भन्ने कुरा आयो, म संसदमा स्थानीय सरकारलाई कसरी जवाबदेही बनाउने र शिक्षाको राम्रो भारी बोक्न सक्ने बनाउने सन्दर्भमा छलफल गरिरहेको एकजना प्रतिनिधि भएको हुनाले यो विषयप्रति मेरो पनि चासो भयो र मैले यसमा हुन्छ भनेर वचन दिएँ। वचन दिएको त वचन दिइपासो भयो, अब कसरी सक्ने यो लेख्न एकदमै कठिन भयो र मैले वास्तवमा काम चलाउ तरिकाले लेखेको छु र म आफैले हेर्दाखेरि हामीले एउटा राष्ट्रिय गोष्ठी गरेका थियौँ, त्यति बेला निजी भन्ने थिएँ, निजी र सरकारी विद्यालयको असमानता र त्यसलाई कसरी गर्ने, त्यो दुईवटा त्यो प्रोग्राम शिक्षा मन्त्रीजीहरू सबै उपस्थित हुनुहुन्थ्यो, सरहरू नै टिप्पणी गर्नुभएको थियो, मैले नै पेपर प्रेजेन्ट गरेका थिएँ। अनि त्यो पेपर हेर्छु त त्यो त त्यो बेलाको समस्या र आजको समस्यामा त केही फरकै छैन। म विद्यार्थी हुँदाको म अखिलको अध्यक्ष हुँदाखेरि चाहिँ सबै विद्यार्थी सङ्गठनको तर्फबाट मैले त्यो पेपर प्रेस गरेका थिएँ। आज पनि फेरि संयोगले सङ्गठन हुनुहुन्छ, केदार भक्त माध्यम सर चाहिँ मलाई भन्नुभयो अर्किडभन्दा तल जानु रहेछ, अनि पछि फेरि जानुपर्ने भएको बेला सरी भन्दै भन्नुभएको छ, अरू मलाई थाहा छैन। खै त्यो सन्दर्भदेखि आज सन्दर्भ आजको बेलासम्म हामी यो विषय बोलिरहेका छौँ, केही न केही सुधार त भइरहेका छन् तर अपेक्षित सुधार हुन सकेको छैन। त्यस कारणले एउटा मौका आएको छ, त्यो मौका भनेको स्थानीय सरकार भनेको छ। विद्यालय शिक्षा, आज हामी विश्वविद्यालयको शिक्षा हो, प्राविधिक हो, शिक्षाको बारेमा कुरा गर्दैनौँ। आज विद्यालय शिक्षा जस्तै हामी सार्वजनिक शिक्षा, यद्यपि विश्वविद्यालयलाई पनि सार्वजनिक शिक्षा भन्न सकिन्छ र विद्यालय शिक्षामै केन्द्रित भएर मैले कुरा राख्न चाहेको छु र त्यो पेपर पनि त्यसमै बढी केन्द्रित छ। पेपर पछि हेरे हुन्छ, म थोरै कुराहरू यसमा मेरो केही कुराहरू राख्नेछु, सबै पढ्दा पनि पढ्दिनँ, केही कुराहरू पनि पढ्छु म, खालि मेरा मैले सोचिरहेको अथवा एउटा पार्लियामेन्टेरियनले सोचेको र सबका भूमिकाहरू के हुनसक्छन् भन्ने सन्दर्भमा मात्रै मैले यो राख्न खोजेको र खास विद्यालय शिक्षामा आधारित भएर केन्द्रित भएर। अब एउटा प्रदेशको भन्दा बाहेक सबै प्रदेशको चुनाव भइसकेको छ र शिक्षा मन्त्रालयले विद्यालय शिक्षाको व्यवस्थापनको लागि विभिन्न अभ्यास गरिरहेको छ। अब अभ्यासमा सजिलो के हुने रहेछ भने एकैचोटि स्थानीयमा जाने भन्दाखेरि त उहाँहरू पनि आत्तिनु भएको छ, त्यहाँ हरि सर आउनु आइपुग्नु भएको छैन, उहाँ आउँदा आउँदै हुनुहुन्छ भने सुनेको छु, उहाँहरू आत्तिनु भएको छ। त्यसपछि त्यो शिक्षालाई केन्द्रबाट सङ्घीयमा मात्रै राख्ने कि भन्ने भन्छ, उहाँहरू बढी हुनुहुन्छ सङ्घ प्रदेशमा राखिदिएपछि त अलिकति हुन्छ कि, तर हाम्रो भनाइ सुरुवातदेखिबाट यसमा सरहरूको मेरो हाम्रो सबैको कुरा मिल्छ, सुरुवातदेखिबाट नै समुदायमा जानुपर्दछ। अहिले पनि स्थानीय तहमा जाने भनेको उसैले सब गर्ने होइन, समुदायलाई नै दिने हो, तर समुदायले गर्ने कामको उसले रेखदेख गर्ने हो, त्यसलाई जवाफदेही बनाउने र आफू पनि जवाफदेही बन्ने हो।
त्यसले गर्दाखेरि फेरि पनि संहिताको प्रश्न भइरहँदाखेरि शिक्षा कहाँ अड्किने, विद्यालय शिक्षा कहाँ अड्किने भन्ने प्रश्नमा दुविधा हुनु हुँदैन। त्यो स्थानीय तहमै जानुपर्दछ। स्थानीय तहले, स्थानीय सरकारले आफ्नो क्षेत्रमा भएका विद्यालयहरूको व्यवस्थापनको बारेमा, बजेटको बारेमा, सजिलो हल्चिलोको बारेमा सबै त्यसले नै निर्णय लिन सक्ने, त्यसले नै सञ्चालन गर्न सक्ने अवस्था हामीले निर्माण गर्नुपर्दछ। त्यो भयो भने मलाई लाग्छ विद्यालय शिक्षामा सुधार आउँछ भन्ने एउटा मान्यताबाट यो पेपर लेखिएको छ। दोस्रो, विद्यालय शिक्षा अस्ति डाक्टर श्रीराज आचार्यले एउटा चाहिँ ट्विट गर्नुभएको थियो, उहाँ जापानमा लामो समय पढाउनु गएर आउनुभयो। जापानमा उहाँले लेख्नु भएको, जापानमा ठुलो प्रविधिको विकास भएको छ, अरू अनुसन्धानहरू पनि भएका छन्, वैज्ञानिकहरू पनि निस्केका छन्, ठुला ठुला विश्वविद्यालयहरू पनि बनेका छन्, तर त्यो सबै सफलताको बेस विद्यालय शिक्षा हो। यदि विद्यालय शिक्षा राम्रो हुँदैन त्यो भने त्यो सम्भव थिएन। त्यस कारणले विद्यालय शिक्षा यति धेरै महत्त्वपूर्ण छ, तर हाम्रो ध्यान विद्यालय शिक्षामा कम केन्द्रित छ। त्यस कारणले विद्यालय शिक्षा नै शिक्षाको मूल जग हो भन्ने कुराबाट केन्द्रित भएर यो पेपर यसमा मैले आफ्नो विचारहरू राखेको छु। तेस्रो के भयो, तेस्रो विद्यालय, हामी विद्यालय भन्छौँ, विद्यार्थी भन्छौँ, अभिभावक भन्छौँ, अनेक पार्टी सब जतिसुकै जे भने पनि विद्यालयहरूका केन्द्र को हुन्? विद्यार्थी नै हुन्, विद्यार्थी सङ्गठन होइन। सङ्गठनले विद्यार्थीका लागि गरे भने सङ्गठन हुन्, होइन भने होइन, विद्यार्थी नै हुन्। तर हामीले विद्यालयलाई एउटा अभिभावकलाई व्यवस्थापन समितिमा जाने इच्छाका लागि, वरपरकोलाई त्यही जागिर खाने इच्छाका लागि, अवस्थाका लागि, यस्तै यस्तै कुराका लागि विद्यालयलाई हेऱ्यौँ भने धेरै ठुलो गलत हुनेछ। विद्यालयलाई केन्द्र बनाउने हो भने त्यो विद्यालयमा विद्यालयको भन्दा बाहेक स्वार्थ राख्नेलाई चाहिँ बाहिर राख्नुपर्दछ। यसको यस कुरामा मैले अगाडि सार्न खोजेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो। के एउटा विद्यालयको लागि शिक्षक सङ्गठन सबैभन्दा महत्त्वपूर्ण हुन्छ? तर हामी राजनीतिक दल, म राजनीतिक दलको एउटा कार्यकर्ता हो, म पार्टीको केन्द्रीय सदस्य हो, तर मैले एकदमै हेर्दाखेरि म के गर्छु भने त्यहाँ मेरो शिक्षक सङ्गठनको स्वार्थलाई मैले ध्यान दिन्छु, त्यहाँ मैले मेरो विद्यार्थी सङ्गठनको स्वार्थलाई म ध्यान दिन्छु, त्यो ठाउँमा मेरो पार्टीको कुरालाई ध्यान दिन्छ। पार्टीहरूले शक्ति आर्जन कसरी गर्ने, विद्यालयलाई राम्रो बनाएर कि विद्यालयमा आफ्नो मान्छे राखेर? हे, मैले विद्यालयमा एउटा दुईवटा टिचर तिमीहरूतिर राखिदिएको छु, त्यस कारणले म पार्टी बोलियो हरि सरलाई म स्वागत गर्न चाहन्छु, तपाईँ नै कुरा भएको थियो, एक लाइन चाहिँ छुटिहाल्यो तर त्यहाँ छ मैले त लाइन के भनेको थिएँ भन्ने कुरा पनि भनौँ। हाम्रो शिक्षा मन्त्रालय अबको बाटो उसले परदेशमा नै शिक्षा राख्न खोजिरहेछ, तर जानुपर्ने चाहिँ तल नै हो विद्यालय शिक्षा भन्ने कुरा भयो, अरू कुरा त छँदैछ। त्यस कारणले अब हामीले तपाईँले विद्यालयमा जायजभन्दा नाजायज चासो तपाईँले राख्ने, हामीले राख्ने, अनि परिणाम आएन भन्ने प्रश्न यही नै। मैले नाजायज चासो राख्ने ल, तपाईँ साँच्चै के भन्नुहोस् त, आज 95%भन्दा बढी विद्यालयहरूमा चासो के छ? त्यहाँ विद्यालय विद्यार्थीहरूको चासो होइन, तिनीहरूको राम्रो शिक्षाको चासो होइन,
सो ठाउँमा व्यवस्थापन समिति पार्टीले सोध्दाखेरि हाम्रो पार्टीको जान्छ कि जाँदैन, मेरो पार्टीको टिचर जान्छ कि जाँदैन, अनि त्यस कुराले आफ्नो बेला बेलाका कामले आफ्नो आफूलाई फाइदा हुन्छ कि हुँदैन। जति बेलासम्म त्यो कुरा राखिन्छ शिक्षक सङ्गठनले त विद्यार्थी शिक्षकहरू एउटा विद्यार्थीको चाहिँ हक हो कि राम्रो शिक्षा पाउनु शिक्षकबाट, तर शिक्षक सङ्गठनको हिसाबबाट उसका उद्देश्यका हिसाबबाट प्राथमिकता त्यो परेको छ त छैन। त्यस कारणले म त भन्छु हाम्रो शिक्षा क्षेत्र सङ्गठनै सङ्गठन विभिन्न स्वार्थहरूको सङ्गुलबाट नै थिचिएको छ, जसले गर्दाखेरि विद्यालय शिक्षा सुधार हुन सकिरहेको छैन, धेरै प्रयास गर्दाखेरि पनि सुधार हुन सकिरहेको छैन। र चौथो र अन्तिम मेरो बढी सरोकार भनेको मैले यसमा राख्न खोजेको, त्यसपछि म सर्व विषयहरू भन्नेछु, निजी भन्नुहोस् संस्थागत भन्नुहोस् र सार्वजनिक विद्यालय भन्नुहोस्। अब सहरी क्षेत्रमा त करिब एउटा तथ्याङ्कले भन्छ अहिलेको नगरपालिकाको हिसाबबाट सहरी भने होइन है, यो पुरानो नगरपालिकाको सहरी भने हो, त्यो तथ्याङ्कका अनुसार सहरी क्षेत्रमा करिब 86% विद्यार्थीहरू चाहिँ संस्थागत विद्यालयमा पढ्दा रहेछ। अहिले पनि विद्यार्थी सङ्ख्याको 35-36% संस्थागत विद्यालयमा छ अथवा निजी विद्यालय भन्नुहोस् न, जे संस्थागत हामीले राम्रो नाम दिएको हो त्यति बेला हामीले नै गरेर त्यो शिक्षा संशोधन गरेर होइन, हामीले विद्यार्थी हुँदाखेरिको त्यो धेरै ठुलो मुभमेन्ट पछाडि राम्रो नाम दिएको, नाम जतिसुकै राम्रो दिए पनि काममा परिवर्तन चाहिँ खासमा भएको छैन, नाम हामीले खुब राम्रो दियौँ तर काममा चाहिँ व्यवहारमा परिवर्तन चाहिँ भएको छैन। यसको असमानता निजी र सार्वजनिक विद्यालय बिचको असमानता भित्र जुन छ यसले त विद्यालय शिक्षादेखिबाट नै असमानता सुरु गर्यो नि, हो यो कुरालाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ? हो विद्यार्थी सङ्ख्या फराकिलो भएको छ, विद्यालय फराकिलो भएको छ, धेरैमा पुगेको छ, विस्तार भएको छ, मात्रामा विस्तार भयो तर गुणमा विस्तार हुन सकेन, गहिरिएर जान सकेन, यो अर्को चासोको कुरा हो। र स्थानीय सरकारले के गर्न सक्छ, यो स्थानीय सरकार सँगसँगै दलहरू विद्यार्थी सङ्गठनहरूको भूमिका के हुनसक्छ, यति मात्रै गोष्ठीको त केही पनि अर्थ छैन, के हुनसक्छ, ओए फरवार्डहरू के स्टेपहरू, मैले यो पेपरमा धेरै लेखेको छैन, आदि सबै कुरा भन्दाखेरि चाहिँ फेरि छिटो हतार हुनसक्छ। मलाई विद्यानाथ सरले एक ठाउँको चाहिँ नवलपरासीको होइन सरले मलाई आज बिहान पठाइदिनु भएको तपाईँले त्यहाँ म त्यो चाहिँ अहिले बिहान सर त्यसका मलाई एकदम मन पर्यो, समुदायले आफ्नो ठाउँको कसरी सुधार गर्न सक्छन्, पछिल्लो अवधिमा कतिपय सामुदायिक विद्यालयहरूले धेरै सुधार गरेका छन्, हामीले अहिले चाहिँ 100, 200, 300 नै सङ्ख्यामा पुगिसक्यो होला होइन हरि सर, अहिले त्यो सङ्ख्या राम्रो भएको छ, करिब 300 सङ्ख्याका विद्यालयहरूले आफूलाई मजाले सुधार गरेका छन्, तर अरूले गर्न सकिरहेको छैन। हो त्यो बाटोमा लैजानका लागि स्थानीय सरकार, अब त स्थानीय सरकार त जनताको सरकार हो, जनताको घर दैलोको सरकार हो, जनताको सरकार जनताको घर दैलोको सरकार, अब माओवादीले पहिला जन सरकार जे भन्नुहोस् त्यो त्यहाँको सरकार हो, त्यो सरकारको जिम्मामा छ अब विद्यालय शिक्षा, यो सरकार भर्खरै निर्वाचित भएको छ र अवसर पनि यही हो, यदि यो अवसर पनि चुक्यो भने विद्यालय शिक्षाको बहस सार्वजनिक विद्यालयको शिक्षाको बहस चलिरहन्छ, तर कहिले पनि हामीले यसमा सुधार गर्न सक्ने छैनौँ, यो समयमै एटेन्ड गरौँ भनेर हाम्रो समितिले विकास समितिले पनि यसमा चासो राखेको छ, धेरै डिस्कसन गराएको छ, तपाईँहरूले पनि यसमा चासो राख्नुभयो, यसलाई सँगसँगै विज्ञहरू सँगसँगै कसरी लैजान सकिन्छ, कसरी जान सकिन्छ भन्ने कुराको खोजी महत्त्वपूर्ण कुरा हो, न कि एउटा गोष्ठी गरियो आज भन्ने कुरा ठुलो। मैले यति कुरा राखिसके पछाडि मैले केही
असाध्यै संक्षेपमा म सबै पढ्दिन, म केही कुराहरूलाई मात्र राख्न चाहन्छु। स्थानीय सरकार र सार्वजनिक शिक्षा, मैले स्थानीय यसमा खालि के हो भने हाम्रो देशमा प्राचीन कालदेखिबाट नै शिक्षाको प्रारम्भ भएको छ। पूर्वीय दर्शन यति धेरै स्थापित भयो तर आज हामी पश्चिमा दर्शनको बखान गरिरहेका हुन्छौँ। तर पश्चिमाहरूले विकास गरेको पूर्वीय दर्शनको जन्म नै त्यही शिक्षाबाट हो, उनीहरू यसलाई नै बढी सिकेर हो। त्यस कारणले तर हामी दुर्भाग्य, हामी यत्रो जग छ, शिक्षाको यत्रो बेस छ, हाम्रो परम्परागतदेखि यो अवस्था छ, चाहे कलामा होस् चाहे प्रविधिमा होस् टेक्नोलोजीमा पनि, त्यो बेलाको प्रविधि कला हात जे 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 क्रममा पनि जति छ, तर आज त्यसको अनुपातमा कमजोर छ। जग बलियो भएपछि घर बलियो हुन्छ भन्छन्, तर हाम्रोमा जग बलियो हो तर घर बलियो हुन सकेन भन्ने कुरालाई मैले राखेको छु। अर्को आधुनिक नेपाल शिक्षाको इतिहासमा चाहिँ मैले यहाँ अहिले भाषण गर्ने साथीहरू पनि भन्नुभयो 150 वर्ष भनौँ अथवा 1910 चाहिँ एउटा आधुनिक शिक्षाको सुरुवात अनेकन भने पनि यसका श्रृङ्खलाहरू छन्। मैले त्यो पेपरमै लेखेको छु, मैले त्यसलाई म अरू बताउन चाहन्न, म एउटा मात्रै बताउन चाहन्छु। त्यस क्रममा हामी कहाँ शिक्षा मन्त्रालय स्थापना हो, शिक्षा विभाग स्थापना हो, कलेज स्थापना हो, विद्यालय स्थापना हो, नयाँ शिक्षा पुरानो शिक्षा हुँदै हुँदै विभिन्न प्रतिवेदनहरू सही त्यहाँ आयो। म के भन्न चाहन्छु भने अधिकांश प्रतिवेदनहरू र सबै प्रतिवेदनहरू नेपालको शिक्षाको समस्यालाई अलिअलि देखाउन सके, पहिलाउन सके, समाधानका लागि आधार बन्न सकेन, सबै कुराका कार भए भन्ने निष्कर्ष चाहिँ मेरो छ। मेरो निष्कर्ष त्यसमा अरू धेरै भन्नु पर्दैन, धेरै समस्याहरू पनि खोजेका छन्। 49 प्रतिवेदनले चाहिँ समस्या ननिकालेका छ, निजी विद्यालय सार्वजनिक विद्यालय विद्यालय शिक्षाको अवस्थाको बारेमा धेरै गम्भीर तरिकाले ल्याएको छ 49 प्रतिवेदनले। तर त्यो ल्याएर के गर्ने छ भन्ने देखाउने, डाक्टरले यो चाहिँ तँलाई भएको छ भनेर चाहिँ डायग्नोसिस चाहिँ गर्ने तर उपचार कहिले नगर्ने, उपचार गर्ने कसले हो? विद्यान्द्र सर हुनुहुन्छ, कहिले कहिले तिमीहरूले हो भन्नुहुन्छ, विद्यार्थी हुँदै तिमीहरूले पनि यो भन्नुहुन्छ। अब अहिले म हामी सबै यसको उपचार हामीले गरेकै छैनौँ, ए यत्रो रोग लागेको छ नि, है यत्रो बर्बाद भएछ, अझ 20 वर्षपछि त डर लाग्दो हुन्छ पनि कहिले गरिरहेछ। तर त्यही डरलाग्दो हुन दिएको त्यही छ, एउटा पनि थाम्नको लागि एउटा आड केही पनि लगाएको छैन, एउटा लगाएको छैन। यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो, मैले यसमा यही कुरा राखेको छु। वर्तमान शिक्षाको अवस्थाको बारेमा धेरै भनिरहनु पर्दैन, साक्षरताको दर हामी कहाँ 65% छ। मैले शिक्षाको अवस्थाको बारेमा एउटा लाइन पढ्न चाहन्छु। हरेक मुलुकमा शिक्षा र राजनीति दुवै नै सामाजिक क्रियाकलाप र गतिविधिमा आधारित हुन्छन्। नेपालको विकास र उत्थान समाजको सहयोग बिना सम्भव हुँदैन। असल समाज निर्माणमा कुशल शिक्षा व्यवस्थाको खाँचो पर्दछ। राजनीतिलाई कुशल ढङ्गले अवतरण गराउनका लागि शिक्षाको ठुलो हात छ। नेपालको शिक्षा विकासको कुरा गर्दा र यसका लागि आवश्यक नीति निर्माणको कुरा गर्दा समयको आवश्यकतालाई पुरा गर्न सक्ने शिक्षा व्यवस्थाको विकासमा नै ध्यान दिनु पर्दछ। हामी कहाँ एउटा यद्यपि मैले मेरो पेपरमा लेखेको छु, पञ्चायतको बेलामा जो पञ्चायत सुरु भयो त्यसपछि त्यसको विरोध गर्नको लागि शैक्षिक क्षेत्र धेरै प्रयोग भयो, त्यो आज पर्यन्त छ। तर कस्तोमा छ के, शिक्षा र राजनीति छुट्याएर हेर्न मिल्छ? मिल्दै मिल्दैन। शिक्षा र राजनीतिलाई छुट्याएर हेर्ने दर्शनले देश समृद्ध हुँदै हुँदैन, देश विकास जाँदैन, शिक्षाको विकास हुँदै हुँदैन। तर हामीले शिक्षालाई त्यो राजनीति कस्तोलाई राजनीति भन्यो, त्यहाँ आफ्ना मान्छे जाने अलिअलि विरोध गर्ने होइन अपोजिसन पोलिटिक्सलाई मात्रै हामीले के गर्यौँ राजनीति भन्ने बुझ्यौँ। पञ्चायतकालमा त्यो अपोजिसन पोलिटिक्सको लागि त्यो काम ठिकै थियो होला, प्रजातन्त्र स्वतन्त्रता अनेक कुराका लागि, तर बहुदल आइसके पछाडि त्यो अवसरको रूपमा रूपान्तरित भयो, अवसर लिने ठाउँको रूपमा रूपान्तरित भयो।
जो समाज का टाठा बाठा हुन् राजनीति गर्नेहरु हुन् त्यहाँ तिनीहरुले अवसर नै निकुराको रूपमा विकास गर्यो मुनु के गर्थ्यो त्यो शिक्षा राम्रो भयो भने मात्रै विद्यालय शिक्षा राम्रो भयो भने मात्रै शिक्षा राम्रो भयो भने मात्रै असल राजनीति के आउँछ फेरि असल राजनीतिले मात्रै विद्यालय शिक्षालाई राम्रो बनाउँछ अनि नेसनल सम्बन्ध छ असल राजनीति भएन भने जतिसुकै विद्वानहरू कराए पनि त्यो शिक्षामा सुधार हुँदैन त्यसै राजनीति र शिक्षालाई कहीँ छुट्याउनै मिल्दैन तपाईँले तपाईँको राजनीति राम्रो छ कि छैन कहाँबाट झल्किन्छ शिक्षाबाट झल्किन्छ ए राजनीति राम्रो छैन भने बुझ्नुहोस् तपाईँ यहाँको शिक्षा पनि राम्रो छैन हाम्रो विद्यार्थी सङ्गठन राम्रो छैन भने बुझ्नुहोस् यो शिक्षा पनि राम्रो छैन हाम्रो सरहरूले विद्यार्थी सङ्गठनलाई मात्रै गाली गर्नुभयो भने गलत हुन्छ हाम्रो शिक्षै राम्रो छ त्यहाँबाट हामी त्यही त आएका हौ नि त्यही त हुर्केका हौ नि दर्शन मलाई लाग्छ शिक्षा र राजनीतिको दर्शन यो सम्बन्धलाई यस ढङ्गले हेर्नु पर्दछ त्यस कारणले मलाई लाग्दछ चाहे विकास समृद्धि सबै कुरा होस् शिक्षा र राजनीति ठिक ढङ्गले मिल्यो भने विकास समृद्धि सबै देश बलियो हुने आत्मनिर्भर हुने के हुने हो त्यो चाहिँ जे लक्ष्य हो त्यो सबै पुरा हुन्छ तर शिक्षा राम्रो छैन राजनीति र विकास अर्को मात्रै कुराको केही पनि अर्को छैन त्यसले गर्दाखेरि सबैभन्दा सकै हिँड्नु पर्ने भनेको राजनीति र शिक्षा नै हो शिक्षाले राजनीतिलाई बदल्ने राजनीतिले शिक्षालाई बदल्ने र राम्रो दिशातर्फ म यो कुरालाई चाहिँ जोड दिन चाहन्छु र यो अवसर किन आएको छ भने स्थानीय सरकार त्यस्तो हो जो जनताबाट निर्वाचित छ जहाँ राजनीतिक नेतृत्व छ त्यसले यो कुरा गर्न सक्दछ र यसमा उसले परिवर्तन ल्याउन सक्छ त्यो परिवर्तन ल्याउने कुरामा विद्यार्थीहरूले शिक्षकहरूले सहयोगी नेतृत्वदायी अगुवाईको भूमिका खेल्न सक्दछ यो आजको आवश्यकता हो आजको यदि यो कुरा गर्न सक्नु भएन भने विद्यार्थी सङ्गठनको औचित्य पनि रहँदैन केही पनि रहँदैन अब सार्वजनिक शिक्षाको सुधार तपाईँलाई कहिले रोगिया छ नमुनाबाट सुरु गर्न सक्नुहुन्छ नमुना सुरु गरेर एउटा दुईवटा तिनवटा एउटा जिल्लामा एउटा दुईवटा तिनवटा नमुना विद्यालय छनौट गर्नुहोस् विद्यार्थीहरूले विद्यार्थी सङ्गठनले त्यहाँ गर्ने भनेको आफ्नो झन्डा गाडेपछि ठुलो हुने भन्ने ठान्यो भने गलत हुनेछ तपाईँको प्रभाव कसरी विस्तार गर्ने झन्डा गाडेर विस्तार गर्ने कि विद्यार्थीहरूलाई राम्रो पढ्ने वातावरण बनाएर विस्तार गर्ने अब कुरा यहीँनिर आयो कुरा यहीँनिर आएको छ अब यस कुरामा समयले परिवर्तन खोजेको छ तपाईँमा पनि परिवर्तन खोजेको छ हामीमा पनि परिवर्तन खोजेको छ यो आजको आवश्यकता हो र मैले तथ्याङ्कहरू यहाँ राखेको छु यो तथ्याङ्कमा म धेरै जान चाहदिनँ किनभने यति मात्रै म भन्न चाहन्छु यो तथ्याङ्कमा एक तिहाईभन्दा बढी निजी विद्यार्थीहरूको विद्यालयमा संस्थागत विद्यालयमा पढ्ने सङ्ख्या छ तर रिजल्टको कुरा गर्नुहुन्छ भने संस्थागत विद्यालयहरूमा चाहिँ 90% वरपर रिजल्ट हुँदाखेरि यतापट्टि यद्यपि त्यो नै सम्पूर्ण मापन होइन फर र अङ्ग्रेजी जान्नु परीक्षा धेरै नम्बर ल्याउनु मात्र त्यो मापन होइन तथापि रिजल्ट हेर्दाखेरि नतिजा हेर्दाखेरि संस्थागत विद्यालयको नतिजा राम्रो देखिन्छ राम्रो छ यस अर्थमा पनि हामीले सार्वजनिक शिक्षालाई सुधार गर्नुपर्ने सार्वजनिक शिक्षालाई प्रतिस्पर्धी बनाउनु पर्ने तड्काको आवश्यकता खड्किएको र अर्को सत्य कुरा के छ भने अहिले पनि माध्यमिक विद्यालयमा दुईवटा प्रश्न मैले एउटा भनेको छु 32 लाख विद्यार्थीहरू कहाँ हाई स्कुल पढ्न आउनुपर्ने प्राथमिक विद्यालय पढ्न सुरु गरेका खै त छोडिदिनुहोस् अहिले पनि 30% विद्यार्थीहरूले विद्यालय शिक्षा पुरा गर्दैनन् 30% विद्यार्थीहरूले विद्यालय शिक्षा पुरा गर्दैनन् भन्ने कुरा चाहिँ ज्यादै डरलाग्दो कुरा हो ज्यादै डरलाग्दो कुरा हो त्यस कारणले यो एकदम गम्भीर विषय हो यसको मुख्य कारण सार्वजनिक शिक्षा कमजोर हुनु हो सार्वजनिक शिक्षा प्रभावकारी हुनु नसक्नु हो भन्ने कुरालाई ध्यान दिनु आवश्यक छ मैले एउटा शिक्षाको महत्त्वमा एउटा तथ्याङ्क राखेको गरेको छु
सन सन एकमा इन्डियामा चाहिँ कुल ग्रास उत्पादनको इन्डियाले चाहिँ 32% संसारको कुल ग्रास उत्पादन जीडीपी 32% त इन्डियाले मात्रै कन्ट्रिब्युसन गर्दैछ एकमा। अब 1970 यस निश्चयको डाटाबाट के भन्छ भने त्यो चाहिँ 3% झऱ्यो, 32% 3% झऱ्यो। त 3% किन झऱ्यो? 3% झर्नुको पछाडि शिक्षाको विकास नै हो। शिक्षाको माध्यमबाट विज्ञान प्रविधि र अरू अगाडि जति पनि विकास भयो त्यसले पहिला त त्यत्रो बढिरहेछ नि, यसबाटै बुझ्न सकिन्छ हाम्रो समृद्धि विकासको लागि शिक्षा कति महत्त्वपूर्ण छ भन्ने कुरा। अर्को अहिले संसारमा पहिला आजभन्दा 50-60 वर्ष अगाडि 30-40 वर्ष अगाडिसम्म पनि तपाईँको सम्पत्ति के हो भन्यो भने मेरो बाबाको यति जग्गा छ, उहाँ यस्तो छ, घर छ, के छ के छ, भौतिक सम्पत्तिलाई चाहिँ सम्पत्ति मान्यो। आज दुनियाँ यति बदलियो, अझ हामी कहाँ त्यो छ गुडल भएकोले अझै पनि छ, तर अब तपाईँको सिप क्षमता नै तपाईँको सम्पत्ति हो, मानवीय पुँजी नै तपाईँको सम्पत्ति हो। मानवीय पुँजीको निर्माण 70% निर्माण गर्ने भनेको शिक्षाले नै हो। यस अर्थमा शिक्षा आफैमा पुँजी पनि हो, यो कुरालाई चाहिँ बुझ्नु आवश्यक छ। यस हिसाबबाट मानवीय पुँजी, राम्रो मानवीय पुँजी निर्माण गर्ने भनेको शिक्षाबाट हो, त्यसले गर्दाखेरि त्यो कुरालाई ध्यान दिएर हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरालाई मैले यसमा राख्न खोजेको छु। मैले समस्याग्रस्त विद्यालय शिक्षामा एउटा सिकाइ समूह एउटा उसले एउटा रिसर्च गरिरहेको छ, त्यो रिसर्च कति हाम्रो हरि सरले भन्नु होला, त्यो रिसर्च कति फ्याक्ट सही छैन थाहा छैन, मैले एकदमै ध्यान आकर्षण गराएको छु। तर एउटा त्यो रिसर्चले भनेको कुरा यदि सत्य हो भने डरलाग्दो भएन। विद्यार्थीको सिकाइ उपलब्धिको राष्ट्रिय मूल्याङ्कन अनुसार 3 कक्षाका 19% विद्यार्थीले नेपालीमा 1 शब्द पनि ठिक तरिकाले पढ्न सक्दैनन्। 19% त्यो पढे मात्रै भयो नि, क्लास मात्रै चढे। 27% विद्यार्थीले नेपालीमा 1 प्याराग्राफ पढे पछाडि सम्बन्धित 6 प्रश्नमध्ये कुनै पनि प्रश्नको सही उत्तर दिन सक्दैनन्। र 8 कक्षाका औसत विद्यार्थीले उत्तरोत्तर अध्ययनको लागि, अगाडिको अध्ययनको लागि आवश्यक लेखपढको क्षमता राख्दैनन्। त्यो डरलाग्दो कुरा भयो, भर्ना त भएको छ, तथ्याङ्कमा त देखिन्छ, तर यत्रो प्रतिशत विद्यार्थी चाहिँ लेख्न सक्दैन, सिकाइ बुझेको छैन र अगाडिको शिक्षा पढ्न सक्दै सक्दैन, यो त डरलाग्दो प्रश्न हो। त्यस कारणले म भन्न चाहन्छु हाम्रो विद्यालय शिक्षा अहिले साँच्चीकै त्यस हिसाबबाट कमजोर अवस्थामा छ र कतिपय ठाउँमा त केवल हाजिर गर्ने, मैले कहीँ कहीँ जाँदाखेरि त विद्यार्थी नभएको मैले ढोकालाई फुलेर हिँडेको पनि थिएँ, टिचर कहाँ गएको छ विद्यार्थी ढोकालाई फुलिदिएछ, अनि पछि चाहिँ अब कति के पढ्छन् किन पढ्छ केही कुरा नै मतलब छैन, त्यो अवस्थाको पनि हाम्रो छ। यसले पनि बताउँछ यो तथ्याङ्क चाहिँ पुरै गलत छैन भन्ने यसले निकाल्छ। अब मैले यसमा यति मात्रै कुरा गरेँ, अब यो विद्यालय शिक्षा सुधार गर्ने अवसर छ हाम्रो अगाडि, अहिले सबैभन्दा सुनौलो अवसर आएको छ। तर सुनौलो अवसर आएको छ भनिरहँदाखेरि शिक्षा मन्त्रालय त्रासमा छ, डराइरहेको छ, यति धेरै ठुलो त्रासमा छ, यति धेरै ठुलो डराइरहेको छ। मैले समितिमा छलफल गराउँदा नि फेरि डराउनु पनि किन, नडराउनु पनि किन, अब उसले उसको आँखाबाट मात्रै हेर्दाखेरि त त्यहाँ भएको कर्मचारीलाई म तल पर्छु कि माथि पर्छु, मेरो सिनियरिटी जुनियरिटी के हुन्छ, मेरो भविष्यसम्मको सुविधा के हुन्छ, म उता गएपछि उतैको उतै हुन्छु कि, कोही जुनियरको अन्डरमा काम गर्नुपर्छ कि, अहिले त यति सजिलो छ धेरै अप्ठ्यारो पो पर्ने हो कि, ए हामीलाई हामी त शिक्षा सचिवले चलाएर चलेका, त गाविसले गाउँपालिकाले
भन्नु भनेर चाहिँ अर्काको अरण खण्डमा जानु पर्ने हो कि एकदमै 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 चिन्तै चिन्ता छ हो यो चिन्ता यो चिन्ताले समाधान पनि निकाल्छ यो चिन्ता हुनु स्वाभाविक हो तर यो यदि यो चिन्तालाई कालको तरिकाले समाधान गरियो है मैले भने संहिता प्रदेशमै सबै शिक्षा राखिदिउँ तहमा विभाग शिक्षक बनाएर यसो अलिकति गर्ने गरी राखिदिउँ भनिदियो भने यो चिन्ता दूर भयो अरू जस्ताको तस्तै भयो यदि यो चिन्तालाई साँच्चीकै समाधान गरेर तपाईँले शिक्षकलाई तल जाने कर्मचारीलाई तल जाने अवस्था निर्माण गर्नुभयो र त्यसमा स्थानीय सरकारको क्षमता विकास हामीले गर्न सक्यौँ भने यो ठुलो अवसर हो यो अवसरलाई चुकाउनु हुँदैन यो अवसरलाई विद्यार्थी सङ्गठनहरूले बुझ्नु आवश्यक छ तर विद्यार्थी सङ्गठनको के हुन्छ विद्यार्थी सङ्गठन पार्टीको ल त्यहाँ त मेरो चारजना मान्छे आफ्नो गाउँका छन् अथवा को पार्टीका छन् तिनलाई त तल लानु भएन तिनलाई तल लानु भएन तर शिक्षा राम्रो हुनु पऱ्यो कसरी हुन्छ तिनीहरू हाम्रो पार्टीका मान्छे हुन् ती मेरा मान्छे हुन् सर मैले हरि सरलाई भने कि हरि सर मैले भाइ ती चारवटा चाहिँ तिनीलाई तल जानु नदिनुहोस् तर विद्यालय शिक्षा राम्रो हुनै पर्छ कसरी सम्भव छ र सुरक्षाको सुनिश्चित आउनु पर्छ नत्र भने फेरि यही भइरहेको कुरा पनि झन् कामा डोर भएर भत्केर जान सक्छ यही भइरहेको अवस्था पनि एउटा त छैन त्यो भएर पनि संरचना माथि तल भन्ने होइन मान्ने चिठी आउनुपर्ने है के सर्कुलर आउनुपर्ने त्यो अनुसार चाहिँ के निवेदन लेख्नुपर्ने त छैन व्यवस्था त्यही व्यवस्था गयो भने के हुन्छ अब हो व्यवस्थाको परिवर्तन भनेको यही हो संहितामा शिक्षा भनिरहँदा संहिता भनेको प्रदेश मात्रै होइन अधिकारको विकेन्द्रीकरण हो त्यो अधिकार शिक्षाको विद्यालयको शिक्षा स्थानीय तहमा गएको छ फेरि घुमाई फिराइसकेन भनेर लिने खोज्ने प्रयास हुन सक्छ त्यो नगर्नु होला र विद्यालय शिक्षालाई बलियो बनाउनको लागि तल नै बलियो बनाउने अवस्थालाई चाहिँ हामीले रोज्नु पर्दछ यो आजको आवश्यकता हो मैले यो निजी विद्यालय र सार्वजनिक विद्यालय बिचको असमानता हटाउने चुनौती जुन छ यो चुनौतीको बारेमा मैले यसमा लेखेको छु अब खालि म दुईवटा कुराहरू मात्रै भन्न चाहन्छु यसमा म जम्मैलाई थाहा छ यद्यपि मैले पेपरमा लेखिनँ तर मैले अघिल्ला पेपरहरूमा अगाडि त्यति बेला लेख्दाखेरि होइन गोल्डन ह्यान्डसेक दिएर अथवा पैसा लिएर निजीसँग किनेर विभिन्न तरिकाले गर्न सक्छ भनेर भनेको थिएँ म सार्वजनिक शिक्षालाई सुधार गर्नको लागि संस्थागत विद्यालयहरूको नियमन एउटा ठाउँमा होला तर सँगसँगै संस्थागत र सार्वजनिक दुईटै विद्यालयको नेतृत्व गर्छ स्थानीय सरकारले यदि दुईटै विद्यालयको नेतृत्व गर्छ भने पाँच सातवटा कामहरू उसले गर्न सक्छ कि सक्दैन सबैभन्दा पहिला शिक्षकहरूको ट्रेनिङ र एक्सचेन्ज गराउन सक्छ कि सक्दैन निजी विद्यालय अथवा सार्वजनिक विद्यालय संस्थागत विद्यालयले यता सार्वजनिक विद्यालयको सुधारमा कन्ट्रिब्युसन गर्न सक्ने बनाउन सक्छ कि सक्दैन शिक्षकहरूको व्यवस्थापन कहीँ बढी हुने कहीँ कम हुने त्यो गाउँले अथवा त्यो नगरले व्यवस्थापन गर्न सक्छ कि सक्दैन कि हामी अर्कोमा जानुपर्ने हो अहिले पनि संस्थागत विद्यालयको खर्च 600 आइपुग्छ भने पर विद्यार्थी सामुदायिक विद्यालयको खर्च 1200-1600 छ यसो हो भने हामीले जस्तो वृद्ध भत्ता दिन्छौँ नि वृद्ध भत्ता अर्को भत्ता भने जस्तै तपाईँले अहिले त हामीले त एउटा कार्ड पनि गरेका छौँ गरिबीको रेखा भने कुन स्तरको हामीले शैक्षिक भत्ता दिन सक्छौँ सबैले र उसले जहाँ राम्रो लाग्छ त्यही गर्नुपर्छ त्यो तरिकाले पनि हामी सुधार गर्नु पर्ने ठाउँमा जाने हो कि त यो अभ्यास स्थानीय सरकारले गर्न सक्दछ यदि ब्लकमा पैसा गयो भने जस्तो ब्रिटेनमा न्युजिल्यान्डमा पनि हेरिन्छ न्युजिल्यान्डमा विभिन्न देशमा एउटा स्थानीय सरकारलाई ब्लकमा पैसा जान्छ तैँले शिक्षालाई के गर्ने त्यो पैसाबाट
आवश्यकता अनुसारको गर। त्यस अनुसार शिक्षक राम्रो छन् र एकजना सर विदेशीले भन्यो मलाई एक डेढ वर्ष अगाडि भने हो दुईटा कुरा गर्न सकेनस् भने त्यो तेरो काम सुरु गर्दैन। दुईटा दुईटै कुराबाट सबै सेफ हुन्छ। व्यवस्थापन समिति फेयर तरिकाले बनाउनु, व्यवस्थापन समितिलाई अधिकार दिनु र शिक्षक छनौट गर्दाखेरि मेरिट बेसमा गर्नु, रिजल्टका आधारमा उसको प्रमोसन र अरू गर्ने गर्नु, त्यहाँ चाहिँ चेन्ज हुन्छ। दुईटा कुराबाट चेन्ज हुन्छ। यहाँ चाहिँ लामो समयसम्म 5-7 वर्षसम्म काम गरेका एकजना विदेशी उहाँ म एकाडेमिक मान्छे हो, दुईटा कुराबाट चेन्ज हुन्छ। अब हामी त्यति मात्रै गर्न तयार हुने किन हौ? मलाई लाग्छ प्रश्न यही नै हो। त्यसो भएको हुनाले निजी र सार्वजनिक अथवा चाहिँ संस्थागत र चाहिँ सामुदायिक विद्यालय बिचको जुन असमानता छ, यदि यो खाडल हामीले हटाउन सकेनौँ भने मान्नुहोस् परीक्षामा पास भएर अथवा सर्टिफिकेट त लेलान् तर ती सबै सर्टिफिकेट खाल्टामा हालेर कुर्नु पाए हुन्थ्यो, डराउनु पाए हुन्थ्यो भन्ने निराशा डिप्रेसन आउनेछ विद्यार्थीहरूमा, अभिभावकहरूमा। त्यो पढेको नपढेको भन्दा घातक कुरा हुन्छ। पढ नपढेको त पढाएको छैन, अर्को गर्छ म खोदाली खान्छ, अर्को भन्ला नि केही भन्ला, त्यो सबैभन्दा ठुलो घातक हो। तपाईँले विद्यार्थीमा अभिभावकमा एउटा डिप्रेसन सिर्जना गर्ने एजुकेसन दिँदै हुनुहुन्छ। चारैतिर अन्धकारै अन्धकार देख्यो भने के हुन्छ? आउनु चाहिँ त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्दछ भन्ने म ठान्दछु। त्यस कारणले सार्वजनिक शिक्षामा सुधार सम्भव छ। सार्वजनिक शिक्षामा सुधार गर्नको लागि निजी विद्यालय सब समाप्त पारिदिने भन्ने एउटा अभियान पनि चल्यो तर त्यसले पनि समाधान दिएन। तर अब नयाँ समाधान के हो त्यो खोज्नु आवश्यक छ। तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु, म एउटा पार्लियामेन्टेरियन पहिलाको विद्यार्थी, कुनै पनि हिसाबले नाफा कमाउने उद्देश्यको विद्यालय चाहिँ हुन सक्दैन। उनीहरू गुठी अथवा अर्को ठाउँमा जानै पर्छ, यो कुरा चाहिँ आवश्यक छ। अरू तरिकाले उनीहरूले विकास गर्ने एउटा कुरा हो, तर कम्पनी अनेकन अनेकन कुरा छ नि। यस कुराबाट यसो अलिकति सर दाई आफै अब यो फेरि जम्मै अहिले निजी विद्यालय सञ्चालन गर्नेहरू चाहिँ संस्थागत विद्यालय सञ्चालन गर्ने 90% कस्तो रहेछ थाहा छ? जो पहिला विद्यार्थी सङ्गठनमा काम गरेका, नेपी सङ्घ भएर जानेका, अखिल भएर जानेका, सब संसार बुझेका, यसलाई अब यसो गरेपछि खम गर्न सकिन्छ भनेर काम गरेका साथीहरू छ। अब त्यसलाई तपाईँ हार्न सक्नुहुन्छ? सक्नुहुन्न हो। स्वार्थको त्यो कुरालाई चाहिँ टाढा राख्न नसकिन्जेलसम्म यसमा हामीले सुधार गर्न सक्दैनौँ। त्यो सम्भावना त्यही देख्यो, त्यो जान्ने थियो, त्यही गर्थ्यो, सजिलो पनि थियो, त्यही गर आखिर भएको चाहिँ त्यही नै हो। अब विद्यमान शासकीय तथा व्यवस्थापकीय संरचनालाई सङ्घीय ढाँचामा समायोजन गर्ने अवधारणा मैले अगाडि भनिसकेको छु, यो अवधारणा उपयुक्त छैन। स्थानीय तहको न्यून क्षमताको कारणबाट विद्यालय व्यवस्थापन धराशयी हुने चासो आम रूपको अभिभावकहरूको चासो छ। यसमा म एउटा मात्रै कुरा के राख्न चाहन्छु भने संविधानले हाम्रो संविधानको अनुसूची 8-9 विद्यालय शिक्षामा जति पनि कुराहरू दिएको छ स्थानीय तहलाई विद्यालय शिक्षा सञ्चालनको, त्यो सञ्चालनको क्षमता निर्माण गर्नु उनीहरूको पनि ड्युटी हो र त्यसलाई बिना कन्जुसाइ दिनु अहिलेको आवश्यकता हो। त्यस कारणले त्यसमा हामीले कुनै पनि हिसाबबाट पनि यताउति गर्न मिल्दैन। जस्तो अन्तर्राष्ट्रिय अनुभवले पनि विद्यालय सफलताका साथ स्वायत्त रूपमा सञ्चालन हुन सक्ने देखाउँछ। संसारमा पनि एउटा विद्यालय आफैमा मात्रै स्वायत्त भएर गुणस्तरीय हुन सक्ने देखाएको छ। 2028 साल अगाडि नेपालका विद्यालयहरू पनि स्वायत्त रूपमा सफलताका साथ सञ्चालन भएका थिए। यस्तै नेपालका संस्थागत विद्यालयहरू पनि सफलताका साथ स्वायत्त रूपमा सञ्चालित छन्। हालका सामुदायिक विद्यालयहरू अर्ध स्वायत्त छन् होइन, कतिपय वास्तव विद्यालय व्यवस्थापन समितिलाई अधिकार नभएको कारणले केही समस्या आएको भए पनि यदि साँचो अर्थमा विद्यालय व्यवस्थापन समितिलाई अधिकार जान्छ भने
र विद्यालय व्यवस्थापन समिति राम्रो हुन्छ भने स्वायत्त रूपमा विद्यालय सञ्चालन हुन सक्छन्, गुणस्तरीय कायम गर्न सक्छन्, तर परीक्षा करिकुलम त्यो सेन्ट्रलले गर्न सक्छ। परीक्षा र करिकुलमको लागि अर्को प्रदेश र अर्को तहको लागि चाहिँ जहाँ असमञ्जस्यता हुन सक्छ त्यसमा सेन्ट्रलले करिकुलमको लागि मूल्याङ्कनको लागि सिकाइको मापन कति भयो कति जान्ने हो त भन्ने ठान्नको लागि अर्को निकायले हेरिदिने, त्योभन्दा बाहेकको सञ्चालनको सबै काम उसले गर्न सक्छ। तर कोही कोही ठाउँमा कस्तो परेछ भने अब स्थानीय निकाय त सरकारले त हामीले चलाउने हो के अरे म यो व्यवस्थापन समिति भन्न थाल्नु भएछ, त्यो कुरालाई बताइदिनु आवश्यक छ। उहाँहरूले त्यसको व्यवस्थापन माथिबाट मात्रै गर्ने हो, उहाँहरूले राम्रो व्यवस्थापन समिति निर्माण गर्न सहयोग पुर्याउने हो र त्यो व्यवस्थापन समितिलाई सहयोग गर्ने। फेरि म यो अब यसको अध्यक्ष भन्न थाल्यो भने फेरि अर्को गन्दगोल सुरु हुन्छ। उहाँको स्थानीय सरकारको जिम्मेवारी हरेक विद्यालयमा राम्रो व्यवस्थापन समिति निर्माण गर्ने, व्यवस्थापन समितिलाई जवाबदेही बनाउने, आफ्ना बजेटहरू स्रोतहरू तिनीहरूलाई राम्रोसँग सञ्चालन गर्न दिने, यो दुईवटालाई छुट्याउन आवश्यक छ। फेरि विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकार छुट्टिँदै छुट्टिएन भने पनि हुँदैन। त्यसले गर्दाखेरि यसको एउटा व्यवस्थापकीय पाटो छ, अर्को पाटो हाम्रो विद्यानाथ सरले सधैँ भन्नुहुन्छ यो शिक्षक विद्यालय बनाउने शिक्षकले नै हो। सरको कुराबाट म किनभने रिजल्ट त नतिजा उसले दिनु पऱ्यो नि, हेडमास्टरले दिनु पऱ्यो, प्रिन्सिपल बनाउनुहुन्छ त्यसलाई जवाबदेही बनाउनुहोस् उसले दिनु पऱ्यो, टिचरले दिनु पऱ्यो र नतिजा मान्ने यो स्थानीय सरकारले। तपाईँलाई स्रोत साधनहरू अरू कुरा यही छन् म व्यवस्था गरेका छु, तैँले नतिजा ल्यायो भन्ने हो। फेरि नतिजा पनि आफै निकाल्न थाल्यो भने त नतिजा केमा मात्रै आउँछ भने कति नियुक्ति गरे भन्ने मात्रै आउँछ, नतिजा हुँदैन। अहिले पनि हाम्रो कतिपय मन्त्रीजीहरू भएर मन्त्रीजीहरू निश्चय के काम गर्नु हो, अँ 60-70 मान्छे हाल्यो भने भन्न आउँछ कि एक नम्बर उपलब्धि, त्यो यस्तै मान्छे हाल्यो भने मात्रै जान्छ। अँ विशेष सर कति यत्रो बिजी भएर के गर्नुभयो भन्दा मैले ल 500-700 त प्राध्यापकहरू चाहिँ गरेँ अब विश्वविद्यालय खत्तम भइसक्यो 500-700 हाल्यो भने के अर्थ छ। त्यसले गर्दाखेरि यसलाई छुट्याउन आवश्यक छ र हेडमास्टरलाई जवाबदेही गराउनु आवश्यक छ, प्रिन्सिपललाई त्यस हिसाबबाट जानु। अब यो स्थानीय व्यवस्थापन खर्चिलो हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। अब सरकारवालालाई परिवर्तन आत्मसात गराउने यो यसमा म एक लाइन पढ्न चाहन्छु, विद्यालय शिक्षामा सुधार स्थानीय जनप्रतिनिधिहरूको अग्नि परीक्षा हुन्छ भन्ने अत्युक्ति नहोला। जनप्रतिनिधिहरूका अगाडि दुईवटा बाटा छन्, पहिलो विद्यार्थी र अभिभावकको हितलाई प्राथमिकतामा राखी विद्यार्थीको गुणस्तरीय शिक्षा पाउने अवसर सुनिश्चित गर्ने र विद्यार्थी र अभिभावकको हितलाई प्रतिकूल नहुने गरी शिक्षक तथा कर्मचारीलाई सुविधा उपलब्ध गराउने, र दोस्रो हालको व्यवस्थालाई निरन्तरता दिने अर्थात् विद्यार्थी र अभिभावकको हितलाई परवाह नगरी शिक्षक तथा कर्मचारीले उपभोग गरिआएको हकित संरक्षण गर्ने।